अहिले विशेष गरेर हालैमा दार्जिलिङ खरसाङ कालिम्पोङमा म विशेष भन्न सक्दिनँ तर कालिम्पोङ खरसाङ र दार्जिलिङमा यो पर्जा पट्टा विषय लिएर एउटा जुन चाहिँ फर्म वितरण भइरहेको छ अनि फर्म वितरण साथै मेम्बर कम्पलसरी हुनुपर्छ भन्ने जुन चाहिँ एउटा पहाडमा मानिसहरूमा एउटा भ्रम फैलाइरहेको छ र यो भ्रम चाहिँ साँचो हो कि होइन भन्ने कुरालाई सत्य कुरा हो कि होइन भन्ने कुरालाई लिएर आज म डिएमसँग हाम्रा कालिम्पोङ डिएमसँग भेट गर्नु जाँदा हुँदा यहाँ आज जुन चाहिँ यो भ्रम फैलिएको छ यो भ्रम मात्रै हो र यो जुन प्रकारको एउटा प्रोपोगान्डा भइरहेछ यो प्रोपोगान्डा चाहिँ सत्य होइन रहेछ असत्य रहेछ भन्ने चाहिँ प्रमाणित आज डिएमको मुखारवृन्दबाट सुन्नमा पायो र म यो जनतालाई यही अपिल गर्न चाहन्छु विशेष गरेर खरसाङ दार्जिलिङतिर गाउँ गाउँ बस्ती बस्तीतिर एउटा फेक एउटा त्यो फर्महरू वितरण गरेर त्यसमा पनि पार्टिकुलर सबैलाई नदिएर पार्टिकुलर पार्टिकुलर मान्छेहरूलाई मात्रै एउटा दिने अनि मेम्बरसिप कलेक्सन गर्ने जुन कार्य भइरहेछ यो सबै असत्य हो किनभने ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट पश्चिम बङ्गाल सरकारको अधीनस्थ डिपार्टमेन्ट हो र अस्ति हालैमा मात्र 31 मेमा जुन चाहिँ यो हनुमान मन्दिरको छेउमा करिबन 311 जनाको एउटा त्यसमा 300 जनाको चाहिँ निज भूमिको एउटा पट्टा वितरण भयो त्यो चाहिँ जो 300 जना जो व्यक्तिहरूले पाए परिवारहरूले पाए त्यसमा कालिम्पोङको ब्लक 1 र ब्लक 2 र कालिम्पोङमाका विशेष मानिसहरू परिवारहरूलाई वितरण गर्यो किनभने उनीहरूको चाहिँ कसैको पनि जमिन थिएन कसैको पनि घर थिएन र सरकारको पक्षबाट उनीहरूलाई सर्वे गरेर त्यो वितरण गरिएको थियो भने अनि 11 जना पनि रलाई पनि एउटा जो चाहिँ फरेस्टमा बस्ने उनीहरू ट्राइबल उनीहरूलाई पनि फरेस्ट ट्राइबलको एउटा पट्टा उहाँलाई दियो र सरकारको पक्षबाट अहिले सर्वे अझै नै हुँदैछ यो विशेष गरेर फरेस्ट ट्राइबल इलाकामा बस्नेको सर्वे हुँदैछ जो चाहिँ सिबोकदेखि लिएर रङ्पूसम्मको चाहिँ सर्वे हुँदैछ र त्यो सर्वे भए पश्चात उनीहरूलाई आइडेन्टिफाई गरेर फेरि पनि वितरण गरिन्छ र यो जुन चाहिँ जमिनको जुन पट्टा वितरण हुन्छ भन्ने जुन चाहिँ अफवाह फैलाएको छ यो एकदमै झुटो हो र आजसम्म यो सरकारको पक्षबाट कुनै अर्डर आएको छैन जसको जानकारी जो चाहिँ सठिक हो कि होइन भन्नका निम्ति डिएमको माध्यमद्वारा नै मैले बुझ्नमा जाँदाखेरि डिएमले यसलाई सरासर कुनै पनि यो कुरा अहिले हामीलाई सरकारको पक्षबाट नआएको कुरा उहाँले जनाउनुभयो किनभने यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको मन्त्री स्वयं मिनिस्टर इन्चार्ज हाम्रा राज्यका मुख्यमन्त्री नै हुनुहुन्छ उहाँ पनि कालिम्पोङ आउँदा यस्तो कुनै पनि कुरा उहाँले गर्नु भएन र यो जुन चाहिँ पहाडमा जुन चाहिँ अफवाह फैलाएको छ यो अफवाहमाथि हाम्रा पहाडका सिधा सादा जनताहरू पछि नलाग्ने म विशेष जनतालाई यही अपिल गर्न चाहन्छु।